सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानल रकिङ दादामा स्वागत गर्न चाहन्छु। आज म यस पाठ यानि कि पार्ट 7 अन्तर्गत च्याप्टर हिट लेसनका विभिन्न प्रकारका सोलुसनहरू लिएर उपस्थित भएको छु। सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरू यो च्याप्टर हिट अन्तर्गत विभिन्न कुराहरू चाहिँ राम्ररी बुझेको हुनु पर्यो, अदरवाइज वी क्यान नट सल्भ एनी न्युमेरिकल प्रब्लम्स। सबभन्दा सुरुमा हामीले न्युमेरिकल प्रब्लम्सहरू सल्भ गर्नुभन्दा अगाडि लेसनमा कुन कुन फर्मुलाहरू युज भएका छन्, जस्तै त्यहाँ भएको मेन कुराहरू के हो त्यो बुझेको हुनु पर्यो, अनि मात्रै हामी न्युमेरिकल प्रब्लम्सहरूलाई सल्भ गर्न सक्छौँ। क्वेसनमा दिएको कुरा चाहिँ एकदम राम्ररी बुझेर मात्रै गर्न सकिन्छ, त्यसैले क्वेसन सुरुमा बुझेको हुनु पर्यो। त्यहाँ दिएको गिभन कन्डिसन के हो र यसलाई कसरी सल्भ गर्न सकिन्छ, विच फर्मुला युज टु डिटरमाइन दिस न्युमेरिकल, यो न्युमेरिकल सल्भ गर्नलाई कुन फर्मुला युज गर्न सकिन्छ त्यो कुरा बुझेको हुनु पर्यो। And then we can solve the numerical problems easily. Here I am going to read the question here. If the specific heat capacity of copper is 380 joule per kilogram per degree centigrade, it is read it. Look at here, joule per kilogram per degree centigrade. What is the thermal capacity of 5 kg of copper? What is the thermal capacity of 5 kg of copper? First of all, you have to understand this question properly. What is specific capacity? सुरुमा त हामीले यो स्पेसिफिक क्यापेसिटी भनेको के हो यो लेसन पढ्दा बुझेको हुनु पर्यो। सपोज specific heat capacity is defined as the amount of heat required to raise the temperature of 1 kg mass of that body by 1 degree centigrade or 1 Kelvin. भनेको मतलब कुनै पनि अब्जेक्टलाई हामी कुनै पनि अब्जेक्टलाई 1 केजी अब्जेक्टलाई भनेको स्टान्डर्ड युनिट 1 केजी हुन्छ, 1 केजी अब्जेक्टलाई त्यो 1 डिग्री सेन्टिग्रेड हामीले हिट गर्यो भने त्यहाँ इनर्जी प्रोड्युस हुन्छ भने त्यो जति अमाउन्टको इनर्जी प्रोड्युस हुन्छ त्यसलाई नै हामी के भन्छौँ स्पेसिफिक क्यापेसिटी भन्छौँ। यो कुरा बुझेको हुनु पर्यो। बट हियर यु हेभ टु अन्डरस्ट्यान्ड इट इज डिनोटेड बाई एस। यसलाई केले डिनोट गर्छ? एसले डिनोट गर्छ। फर्स्टमा स्पेसिफिक क्यापेसिटी अफ कपर गिभन छ, बुझ्नुहोस् है, कपरको स्पेसिफिक क्यापेसिटी हो यो। व्हाट इज द थर्मल क्यापेसिटी अफ 5 केजी अफ वाटर? व्हाट इज थर्मल क्यापेसिटी? यो थर्मल क्यापेसिटी जानेको हुनु पर्यो, कुन फर्मुला युज गर्दा चाहिँ थर्मल क्यापेसिटी हामी फाइन्ड आउट गर्न सक्छौँ। सपोज यहाँनिर गिभन कन्डिसन के छ, स्पेसिफिक क्यापेसिटी इन द मास गिभन छ भनेपछि पक्कै पनि थर्मल क्यापेसिटी के हुन्छ, यो स्पेसिफिक मास स्पेसिफिक क्यापेसिटी र मास युज गरेर हामी फाइन्ड आउट गर्न सक्छौँ भन्ने कुरा चाहिँ लेसन पढेर थाहा पाएको हुनु पर्यो। भनेको द प्रोडक्ट अफ स्पेसिफिक क्यापेसिटी इन द मास इक्वल थर्मल क्यापेसिटी भनेर यहाँ बुझेको हुनु पर्यो। भनेको थर्मल क्यापेसिटी भनेकै यसलाई केले डिनोट गर्छ? थर्मल सीले डिनोट गर्छ। यहाँ तल गिभनमा म अहिले देखाउँ, सीले थर्मल क्यापेसिटी इज डिनोटेड बाई सी, सी इज इक्वल टु वाट हुन्छ। यहाँ फर्स्टमा गिभनमा हामी अब लेख्न सक्छौँ, वी क्यान सल्भ लाइक दिस सोल्युसन गिभन द्याट स्पेसिफिक हिट क्यापेसिटी अफ कपर, स्पेसिफिक हिट क्यापेसिटी अफ कपर एस इज इक्वल टु 380 जुल पर किलोग्राम पर डिग्री सेन्टिग्रेड। यसरी लेख्दा नि हुन्छ अथवा यो तरिकाले लेख्दा नि हुनसक्छ। यहाँ चाहिँ न्युमेरेटरमा लेखेको छ -1 भयो -1 भयो, तर यहाँनिर चाहिँ पर गरेर स्ल्यास गरेर यसरी लेख्यो भने डिभिजनको रूपमा लेख्दाखेरि यसरी लेख्न पनि सकिन्छ। मिन्स जुल पर किलोग्राम पर डिग्री सेन्टिग्रेड। मास अफ कपर एम इज इक्वल टु 5 केजी विच इज गिभन हियर। यही क्वेसनमा दिएको कुरालाई कपी गरेको कुरा हो यो। थर्मल क्यापेसिटी सी इज इक्वल टु वाट, हामी डाइरेक्टली फर्मुला युज गरेर यो क्याल्कुलेट गर्न सक्छौँ। भनेको मिन्स थर्मल क्यापेसिटी इज प्रोडक्ट अफ मास एन्ड स्पेसिफिक हिट क्यापेसिटी। भनेको मास 5 छ विच इज गिभन हियर एन्ड द स्पेसिफिक क्यापेसिटी इज 380 जुल पर किलोग्राम पर डिग्री सेन्टिग्रेड। हामी के युज गर्न सक्छौँ? 380 मात्रै युज गर्न सक्छौँ। भनेको थर्मल क्यापेसिटी सी इज इक्वल टु मल्टिप्लाई यो मल्टिप्लाई गर्दा 1900 जुल पर डिग्री सेन्टिग्रेड। यहाँनिर के हुन्छ, केजी र यो केजी के हुन्छ, एउटा डिनोमिनेटर र एउटा न्युमेरेटर क्यान्सल हुन्छ, बाँकी रह्यो कि जुल पर डिग्री सेन्टिग्रेड। मिन्स द unit of thermal capacity is joule per degree centigrade. Therefore the thermal capacity is 1.9, यसलाई साइन्टिफिक नोटेसनमा लेखौँ, 1.9 multiplied 10 to the power cube joule per degree centigrade. This is required. Okay, I think you understood it properly. Question number 2, the specific heat capacity of a substance is 0.5238 calorie per gram per degree centigrade. Convert it into SI system. भनेको मतलब that is CGS system. यो CGS क्यालोरी पर ग्राम पर सेन्टिग्रेड भनेको CGS सिस्टममा छ। हेर्नुहोस् है, यसलाई हामी केमा कन्भर्ट गर्नुपर्छ अब? SI सिस्टम मिन्स क्यालोरीलाई जुलमा, ग्रामलाई केजीमा र डिग्री सेन्टिग्रेड भनेको त SI सिस्टममा डिग्री सेन्टिग्रेडै हुन्छ। भनेपछि
जुल पर किलोग्राम पर डिग्री सेन्टिग्रेडमा कन्भर्ट गर्नु। हाउ डु कन्भर्ट इट? कसरी कन्भर्ट गर्न सकिन्छ हेर्नुहोस् है। यहाँनिर यो डाइरेक्ट अलिकति इजी न्युमेरिकल हो यो, सजिलै हामी 0.5238 क्यालोरी डिभाइडेड 1 डिग्री सेन्टिग्रेड यो लेख्नु र यति लेख्नु र यसरी लेख्नु कुरा एउटै हो। यो कुरा बुझेको हुनु पर्यो। यहाँ स्ल्यासमा लेखेको छ, यहाँनिर चाहिँ के दियो तल यसरी अन्डरलाइन गरेर यसरी लेख्यो डिभिजनको क्रममा। र फर्स्ट यु हेभ टु कन्भर्ट द क्यालोरी इन्टु जुल भनेको 1 क्यालोरी भनेको 4.2 जुल। यो चाहिँ लेसन पढ्दा जानेको हुनु पर्यो स्ट्यान्डर्ड युनिट हामीले। 1 क्यालोरी मिन्स 4.2 जुल भनेपछि यति क्यालोरी भनेको 0.5238 मल्टिप्लाई 4.2 ले के गर्नु पर्यो मल्टिप्लाई गर्नु, युनिटरी मेथड अनुसार मल्टिप्लाई गरेको। र 1 ग्रामलाई हामी केमा कन्भर्ट गर्नु पर्यो केजीमा, भनेपछि ग्रामलाई केजीमा भनेपछि स्मल युनिटबाट बिग युनिटमा कन्भर्ट गर्नु पर्यो। भनेपछि के गर्नु पर्यो डिभाइड गर्नु पर्यो 1 डिभाइडेड 1000 किनकि 1000 ग्राम भनेको 1 केजी हो। सो द्याट 1 डिभाइडेड 1000 भनेपछि यो क्यालोरी जुलमा कन्भर्ट भयो, ग्राम किलोग्राम र डिग्री सेन्टिग्रेड भनेको। अब यसलाई क्याल्कुलेट गर्दा जति हुन्छ त्यति नै एन्सर आउँछ भनेपछि यो 0.5238 मल्टिप्लाई 4.2 गर्दा 2.2 भयो। अनि यो जम्प भएर यो 1000 जम्प भएर न्युमेरेटरमा जान्छ भनेपछि 1000 भनेको यो मल्टिप्लाई गर्दा 2200 जुल पर किलोग्राम पर डिग्री सेन्टिग्रेड। इन साइन्टिफिक नोटेसन यसलाई साइन्टिफिक नोटेसन लेख्दा 2.2 मल्टिप्लाई डेसिमल पछाडि 1 2 3 त्यसैले बेस 10 लेखेर पावर कति हुन्छ 3 जुल पर किलोग्राम पर डिग्री सेन्टिग्रेड। दिस इज रिक्वायर्ड आन्सर। द क्वेश्चन नम्बर 2 also next. Question number 3. How much heat energy is required to raise 5 kg of water from 30 degree centigrade to 100 degree centigrade? The specific heat capacity of water is 4200 joule per kilogram per degree centigrade. Here is the one important thing. यो specific heat capacity of water अरु सब कुनै पनि अब्जेक्टको specific heat capacity पढेर आउँदै नगर्दा नि हुन्छ, बट यो वाटर को स्पेसिफिक हिट क्यापेसिटी चाहिँ यो एक्ज्याक्ट हो। यो कुरा चाहिँ यो यदि क्वेशनमा छैन भने पनि हामी वाटर आएको छ भने कति लेख्नुपर्छ 4200 जुल पर किलोग्राम पर डिग्री सेन्टिग्रेड। यो चाहिँ जस्तै हामी कन्स्ट्यान्ट भ्यालुहरु अगाडिको न्युमेरिकलहरु गर्दा जस्तै ग्राभिटेसनल कन्स्ट्यान्टको भ्यालु, हामीले चाहिँ डेन्सिटी अफ वाटरको भ्यालु, युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट, एक्सेलरेसन ड्यू टु ग्राभिटी भ्यालु जसरी लेख्छौं क्वेशनमा नहुँदा पनि त्यसरी नै यो स्पेसिफिक क्यापेसिटी अफ वाटर इज 4200 जुल पर किलोग्राम पर डिग्री सेन्टिग्रेड लेख्नुपर्छ। ओके, र फर्स्ट क्वेशन हियर हाउ मच हिट इनर्जी। अब हामीलाई निकाल्नु पर्ने के हो यहाँ हिट इनर्जी इज रिक्वायर्ड टु रेज 5 केजी अफ वाटर फ्रम 30 डिग्री भनेको 30 डिग्री सेन्टिग्रेड भएको 5 केजी वाटरलाई चाहिँ 100 डिग्रीसम्म हिट गर्दाखेरि त्यहाँ इनर्जी त प्रोड्युस हुन्छ नि, त्यो हिट इनर्जी कति हो भन्न खोजेको क्वेशन। फर्स्ट हियर इज द गिवन कन्डिसन मास अफ वाटर m इज इक्वल टु 5 केजी यही दिएको छ र इनिशियल टेम्परेचर इट इज डिनोटेड बाई इनिशियल टेम्परेचर 30 डिग्री भनेको चाहिँ फर्स्ट को इनिशियल हो र फाइनल हिट भइसकेपछि कति पुगेछ 100 डिग्री भनेपछि इनिशियल टेम्परेचर इज डिनोटेड बाई T1 इज इक्वल टु 30 डिग्री सेन्टिग्रेड एन्ड द फाइनल टेम्परेचर T2 इज इक्वल टु 100 डिग्री सेन्टिग्रेड। चेन्ज इन टेम्परेचर DT इज इक्वल टु भनेको हामीलाई चाहिने चाहिँ यो T2 माइनस T1 हो र चेन्ज इन टेम्परेचर डाइरेक्टली हामी के गर्न सक्छौं T2 माइनस T1 यहाँनिर लेख्न नि सकिन्छ T2 T1 हामीले लेख्न सक्छौं चेन्ज इन टेम्परेचर DT इज इक्वल टु T2 माइनस T1 भनेपछि कति छ यो 100 माइनस 30 डिग्री भनेपछि हामी यहाँनिर लेख्न नि सक्छौं T2 माइनस T1 T2 माइनस T1 इज इक्वल टु 100 माइनस 30 इज इक्वल टु 70 डिग्री सेन्टिग्रेड। यो चाहिँ चेन्ज इन टेम्परेचर हामीले चाहिने T2 माइनस T2 डाइरेक्ट लेख्दा नि DT भनेको यति हुन सक्छ र स्पेसिफिक क्यापेसिटी अफ वाटर S इज इक्वल टु 4200 जुल पर किलोग्राम पर डिग्री सेन्टिग्रेड यो यही गिवन भएको पर्छ। अहिलेसम्म मैले क्वेशनमा दिएको भ्यालुहरु कपी गरे मात्रै हो। हिट इनर्जी Q इज इक्वल टु हामीलाई चाहिने के हो हिट इनर्जी इज डिनोटेड बाइ Q यो कुरा याद गरेको हुनु पर्यो। हिट इनर्जी Q इज इक्वल टु अब फर्मुला के हो त भन्दाखेरि यहाँ के भ्यालु छ मास छ चेन्ज इन टेम्परेचर DT छ र स्पेसिफिक क्यापेसिटी S हुँदाखेरिको हिट इनर्जीको फर्मुला चाहिँ हिट इनर्जी इज द प्रोडक्ट अफ मास एन्ड स्पेसिफिक क्यापेसिटी एन्ड चेन्ज इन टेम्परेचर भनेको Q इज इक्वल टु M मल्टिप्लाई S मल्टिप्लाई DT। नाउ पुट द भ्यालु M is 5 which is given here and S is 4200 also given in the question and the DT change in temperature is 70 means by multiplied it you multiply हुँदा its value is कति आयो त भनेपछि 14,70,000 joule means in the scientific notation this value is 1.47 multiplied 10 to the power 6 joule energy unit हो joule this is required यसरी हामी क्याल्कुलेट गर्न सक्छौं। दिस इज भेरी इम्पोर्टेन्ट न्युमेरिकल यो कुरा जानेको हुनु भरि क्वेशन नम्बर 3 एन्ड द क्वेशन नम्बर 4 लुक एट द क्वेशन नम्बर 4 देयर इज हिन्ट ओन्ली यहाँ चाहिँ मैले हिन्ट मात्र दिएको छु बिकज इट इज भेरी इजी सजिलो छ यो। फर्स्ट क्वेशन हियर
Calculate the specific heat capacity of water if 2 kg water at 25 degrees requires 2.1 multiplied 10 to the power 5 joule heat energy to increase its temperatures to 50 degree centigrade. यहाँ सेन्टिग्रेड छुटेको छ, हामी लेख्न सक्छौं सेन्टिग्रेड सेन्टिग्रेड. ओके, फर्स्ट अफ अल हियर स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर हामीले यो एस फाइन्ड आउट गर्ने हो. यहाँ हेर्नुहोस् है, एस फाइन्ड आउट गर्ने. 2 kg वाटर भने चाहिँ मास अफ वाटर, यो एम गिभन छ. एम भनेको 2 kg भनेको dt, dt मिन्स T2 - T1. इनिशियल टेम्परेचर 25 छ, फाइनल टेम्परेचर कति छ 50 छ भनेको 50 - 25 हुन्छ. यहाँ यो कुरा जानेको हुनु पर्यो. भनेको हामीले निकाल्ने चाहिँ के हो, स्पेसिफिक हिट क्यापेसिटी भनेको क्यू हिट एनर्जी चाहिँ कति गिभन छ त 2.1 मल्टिप्लाई 10 to the power 5. भनेपछि यो यहाँ यो फर्मुला युज गरेर हामी के निकाल्न सक्छौं, यो भ्यालु स्पेसिफिक हिट क्यापेसिटी एस फाइन्ड आउट गर्न सक्छौं. अरु सबै भ्यालु गिभन छ. एक्चुअली फेरि बुझ्नुस्, एम भनेको 2, T2 भनेको 50, T1 भनेको 25 र Q भनेको 2.1 multiplied 10 to the power 5. In this way we can calculate it. Okay, now question number 5, look at here. 1 kilogram of paraffin requires means kerosene. 1 kilogram of paraffin requires 42,000 joule heat to raise its temperature by 20 degrees centigrade. यहाँ भन्न खोजेको चाहिँ प्याराफिनको 1 kg प्याराफिनलाई, यहाँ 1 लिटर, यहाँ चाहिँ यो क्वेशनमा चाहिँ अलिकति कन्फ्युज नहुनुहोस्. प्याराफिन भनेको लिक्विड हो, लिक्विडलाई चाहिँ लिटरमा मेजर गर्नुपर्ने. किन किलोग्राम भनेको नियरली लिक्विड किलोग्राम एन्ड द लिटर इज नियरली इक्वल, सो द्याट वी क्यान राइट किलोग्राम हियर. क्वेशनमा मास हामीले एम लेख्नुपर्ने भएकाले यहाँ केजीमा लेख्नुपर्छ. 1 किलोग्राम अफ प्याराफिन, मास अफ प्याराफिन 1 किलोग्राम भयो, 42,000 जुल, त्यो भनेको हिट एनर्जी. रेज इट्स टेम्परेचर भनेको यो चाहिँ कति सुरुबाट टेम्परेचर इन्क्रिज भइसक्यो, चेन्ज भइसक्यो. टेम्परेचर चेन्ज भनेको 20 डिग्री भनेको चेन्ज इन टेम्परेचर dt डाइरेक्ट T2 - T1 गर्ने पर्दैन. यो चेन्ज इन टेम्परेचर डाइरेक्टली चेन्ज भएको टेम्परेचर, यो चाहिँ कति दिएको छ 20 डिग्री सेन्टिग्रेड. यहाँबाट हामी के को भ्यालु फाइनल गर्नु छ, यो फर्स्ट कन्डिसनबाट एउटा भ्यालु फाइनल गरेर सेकेन्डमा त्यही भ्यालु युज गरेर हामी फाइन्ड द अमाउन्ट अफ हिट एनर्जी हामी क्यू निकाल्ने. हामीले सुरुमै क्यू निकाल्न भनेको छैन. यहाँ फर्स्टबाट एउटा कन्डिसनबाट यहाँ के भ्यालु छैन, त्यो भ्यालु अहिले म यहाँ गिभन कन्डिसनमा देख्छु यहाँ भनेर थाहा हुन्छ. त्यस पछाडि हामी हिट एनर्जी निकाल्न सक्छौं. रिक्वायर्ड टु रेज द टेम्परेचर अफ 5 kg प्याराफिन बाई 10 डिग्री सेन्ट भनेको चेन्ज इन टेम्परेचर 10 डिग्री हुँदा 5 kg को चाहिँ निकाल्ने. फर्स्ट कन्डिसनमा हामीले हेर है, हामीले फर्स्ट कन्डिसनमा हेरौं, मास अफ प्याराफिन m इज इक्वल टु 1 kg. यहाँ मास अफ प्याराफिनको 1 kg दिएको छ. यहाँ हामी हेर्न सक्छौं मास अफ प्याराफिन एन्ड हिट एनर्जी q इज इक्वल टु 44,000 जुल, 44,000 जुल. एन्ड द चेन्ज इन टेम्परेचर dt इज इक्वल टु 20 डिग्री. अब यहाँ हामीलाई m गिभन छ, q गिभन छ, dt गिभन छ, के छैन स्पेसिफिक हिट क्यापेसिटी s इज इक्वल टु 1. फर्स्ट कन्डिसन फर्स्ट स्टेपमा हामीलाई स्पेसिफिक हिट क्यापेसिटी छैन. जब हामी फर्स्ट कन्डिसनबाट यहाँबाट स्पेसिफिक हिट क्यापेसिटी फाइन्ड गर्छौं अनि सेकेन्ड कन्डिसनमा के गर्छौं, त्यो भ्यालु पुट गरेर चाहिँ हिट एनर्जी फाइन्ड गर्न सकिन्छ. फर्मुला q इज इक्वल टु ms dt. यहाँ भनेको q इज इक्वल 42,000 भइहाल्यो. m मिन्स 1 छ, 1 गिभन छ यही, यही भ्यालु. एन्ड s भनेको हामीले फाइन्ड आउट गर्ने भ्यालु हो र 20 भनेको dt चेन्ज इन टेम्परेचर dt छ. यहाँबाट हामीले s कति फाइन्ड आउट गर्ने हो क्याल्कुलेट गरेर चाहिँ यो 20 ले डिभाइड हुँदाखेरि 2200 जूल पर किलोग्राम पर डिग्री सेन्टिग्रेड इज द रिक्वायर्ड स्पेसिफिक क्यापेसिटी. भनेपछि यहाँ अगेन कति आयो, स्पेसिफिक क्यापेसिटी अफ प्याराफिन चाहिँ कति आइसक्यो 2200 जूल पर किलोग्राम पर डिग्री सेन्टिग्रेड. मास अफ प्याराफिन m इज इक्वल टु 5 kg, चेन्ज इन टेम्परेचर dt इज इक्वल टु 10 डिग्री, जुन यहाँ हामीलाई सेकेन्ड कन्डिसनमा दिएको छ. भनेपछि 10 डिग्री भनेको चेन्ज इन टेम्परेचर, मास अफ प्याराफिन भनेको 5 kg. हामीले निकाल्नु पर्ने सेकेन्ड कन्डिसनमा के हो, हिट एनर्जी q इज इक्वल टु 1. फर्स्ट कन्डिसनमा s को भ्यालु निकालेर सेकेन्ड कन्डिसनमा q निकाल्नको लागि त्यो s को युज गर्ने. त्यति मात्रै हो यहाँ बुझ्नु पर्ने. र फर्मुला त्यही हो, q इज इक्वल टु m मल्टिप्लाई s मल्टिप्लाई dt. अब भ्यालु पुट गरौँ. m भनेको सेकेन्ड कन्डिसनमा 5 छ, dt 10 छ भनेको s कति आएको छ 2200 आएको छ. नाउ मल्टिप्लाई इट, q इज इक्वल टु कति आएको छ त 1,10,000 जुल. मिन्स इन साइन्टिफिक सिम्बल q इज इक्वल टु 1.1 मल्टिप्लाई पोइन्ट पछाडि 1 2 3 4 5 वटा नम्बर छन्, त्यसैले यहाँ पोइन्ट दिएपछि यहाँ 5 वटा नम्बर 10 लेख्ने अनि 5 दिने जुल एन्सर. भनेको द अमाउन्ट अफ हिट एनर्जी इज 1.1 मल्टिप्लाई 10 टु द पावर 5 जुल एन्सर. ओके, दिस इज also understood. I think you understood it properly. Question number 6. A pressure cooker of mass 2 kg is at the temperature 25 degrees centigrade. That is the question. If 6400 joule of heat energy is supplied to it, what is its temperature? The specific capacity of the material of the pressure cooker is 1000 joule per kilogram per degree centigrade. Okay, per degree centigrade भएको छैन, हामी लेख्न सक्छौं. ओके, अब फर्स्ट
वी हेभ टु अन्डरस्ट्यान्ड दिस क्वेसन बुझ्नुपर्ने हुन्छ। प्रेसर कुकर, मास अफ प्रेसर कुकर, गिभन कन्डिसन डाइरेक्टली लेख्नु क्वेसनहरू लेख्न सकिन्छ। मास अफ प्रेसर कुकर, मास अफ कुकर एम इज इक्वल टु 2 kg विच इज गिभन हियर। इन द हिट इनर्जी 6400 जूल, यो पनि यहाँ गिभन छ। स्पेसिफिक क्यापेसिटी अफ कुकर, कुकरको स्पेसिफिक क्यापेसिटी भनेको त्यो कुकरमा युज भएको मेटेरियलको स्पेसिफिक क्यापेसिटी भनेको कति चाहिँ एस इज इक्वल टु 1000 जूल पर किलोग्राम पर डिग्री सेन्टिग्रेड। इनिसियल टेम्परेचर T1 इज, यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा के छ भने एट द टेम्परेचर अफ भनेको 2 kg लाई हिट गर्नका लागि त्यतिखेरको टेम्परेचर कति थियो 25 डिग्री भनेको द्याट इज इनिसियल टेम्परेचर। T1 इज इक्वल टु 25 डिग्री सेन्टिग्रेड भनेको वाट इट्स टेम्परेचर भनेको छ भनेको 25 डिग्री सेन्टिग्रेड हुँदा 2 kg लाई हिट गर्यो भने त्यसको फाइनल टेम्परेचर चाहिँ कति हुन्छ भनेको फाइनल टेम्परेचर T2 इज इक्वल टु वाट, we can use this formula, यो फर्मुला युज गर्न सक्छौँ अब हामी। Q इज इक्वल टु m मल्टिप्लाई s मल्टिप्लाई dt, T2 माइनस T1 भनेको 6400 इज इक्वल टु 2 मल्टिप्लाई s means 1000 is which is given here, and T2 means we can find this value, and the T1 is 25 degree centigrade। अब भ्यालु पुट गरेर क्याल्कुलेट गरेर यसलाई T2 माइनस T1 लाई यही राख्नु। अब यो 1000 मल्टिप्लाई 2 भन्दा 2000 हुन्छ, 2000 ले यसलाई 64 लाई 100 लाई के हुन्छ डिभाइड हुन्छ। यो हामीले यो भ्यालु यताबाट निकाल्ने यसलाई लेफ्ट साइडमा लेखेको सजिलोको लागि कुरा एउटै हो। यति कन्डिसनलाई यसलाई यता यसलाई लेफ्ट साइडमा लेख्दा पनि एउटै हुन्छ, यो सजिलोको लागि हो जस्ट फर इजी। एन्ड T2 इज इक्वल टु यो डिभाइड गर्दा 3.2 प्लस यो 25 आफ्टर ट्रान्सपोजिङ दिस साइड चेन्ज हुँदाखेरि द माइनस चेन्ज इन्टु प्लस हुन्छ। एन्ड 25 डिग्री सेन्टिग्रेड भनेको 3.2 प्लस 25 28.2 डिग्री सेन्टिग्रेड भनेको 25 लाई चाहिँ यति जुल हिट इनर्जी प्रड्युस गरेर चाहिँ हिट गर्दाखेरि चाहिँ फाइनल टेम्परेचर कति पुग्दो रहेछ 28.2 डिग्री सेन्टिग्रेड। T2 भनेको चाहिँ यति भयो। 25 मा त्यो हामी के गर्न सक्छौँ एड गर्न सक्छौँ, त्यसको लास्ट टेम्परेचर चाहिँ त्यति पुगेको हुन्छ। बट हामीले निकाल्नु भने चाहिँ T2 मात्रै हो। T2 इज इक्वल टु 28.2 डिग्री सेन्टिग्रेड हुन्छ। दिस इज रिक्वायर्ड। ओके, यो पनि सजिलै छ बट इट इज इम्पोर्टेन्ट अल्सो। क्वेसन नम्बर 7 हियर, रिड द क्वेसन प्रपरली। ओके, नियरली दिस इज लास्ट क्वेसन इन दिस क्लास। यो क्लास यो लास्ट क्वेसन हो, सो द्याट इट इज भेरी इम्पोर्टेन्ट अल्सो। अरू न्युमेरिकल भन्दा यो अलिकति इम्पोर्टेन्ट पर्छ, अलिकति लजिक इट इज ट्विस्ट अल्सो, अलिकति घुमेको क्वेसन पनि छ, फर्स्ट मजाले बुझ्न सक्नु पर्यो। ओके, क्वेसन हियर, हट वाटर एट 100 डिग्री सेन्टिग्रेड is added to 300 gram of water at 0 degree centigrade until the final temperature is 40 degrees centigrade. Find the mass of hot water added. The specific capacity of water is, here is the two water, hot water and the cold water. हेर्नुहोस् है, hot water at 100 degree added to 300 gram of water, यो चाहिँ एउटा हट वाटर हो, त्यसको टेम्परेचर कति छ 1000। यहाँनिर चाहिँ अलिकति इम्पोर्टेन्ट कुरा के जान्नुपर्छ सबैभन्दा सुरुमा भने यहाँनिर एउटा वाटर हट वाटर हुन्छ, अर्को कोल्ड वाटर। 300 ग्राम भएको वाटर चाहिँ कोल्ड वाटर हो, यसको टेम्परेचर चाहिँ कति छ अहिले 0 डिग्री सेन्टिग्रेड। तर के भएको छ 100 डिग्री सेन्टिग्रेड भएको वाटर चाहिँ 300 ग्राम 100 डिग्री सेन्टिग्रेड भएको वाटरलाई 300 ग्राम कोल्ड वाटरमा मिक्स गर्दाखेरि त्यसको फाइनल टेम्परेचर चाहिँ, यसको त टेम्परेचर त कोल्ड वाटरमा लगेपछि टेम्परेचर के गर्छ यसले लस गर्छ। हिट लस्ट इज इक्वल टु हिट गेन भन्ने कुरा चाहिँ लेसन पढेर बुझेको हुनु पर्यो। अहिले तल पनि आउँछ यो कुरा। हट वाटर मिन्स 100 डिग्री सेन्टिग्रेड भएको वाटरलाई चाहिँ यति ग्राम वाटरमा मिक्स गर्दाखेरि यसको टेम्परेचर के हुन्छ डिक्रिजेस हुन्छ, लस हुन्छ। लस भएर फाइनल कति भयो 40 डिग्री भयो। भनेपछि हामीले निकाल्नु पर्ने यहाँ चाहिँ के हो त फाइन्ड द मास अफ वाटर, कति मास चाहिँ यहाँ योसँग मिक्स गरेको छ। यो 300 ग्राम चाहिँ कोल्ड वाटरको मास हो, कति मास भएको हट वाटर चाहिँ योसँग मिक्स गरेको छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले फाइन्ड आउट गर्ने। स्पेसिफिक क्यापेसिटी अफ वाटरको दुईटै कन्डिसनमा एउटै हुन्छ 4200 जुल पर किलोग्राम पर डिग्री सेन्टिग्रेड। दुईटै कन्डिसन भने के हो तल बुझ्नु हुनेछ। अब गिभनमा लेख्दै जाउँ अनि बुझ्नुहुन्छ। फर्स्ट अफ अल सोलुसन गिभन दैट टेम्परेचर अफ हट वाटर, यसलाई हट वाटरलाई T1 ले लिड गरौँ। टेम्परेचर हट वाटरको कति छ फर्स्टमा T1 इज इक्वल टु 100 डिग्री सेन्टिग्रेड, यो दिएको कन्डिसन हो भनेको कुरा। यो मजाले क्वेसन बुझेको हुनु पर्यो है। हट वाटरलाई कोल्ड वाटरमा लगेर के गरिन्छ हामीले इमर्ज मिक्स गर्यो। जब मिक्स गरिन्छ हट वाटरले के गर्छ हिट लस गर्छ, कोल्ड वाटरले के गर्छ गेन गर्छ। त्यो हिट जति लस हुन्छ हिट त्यति नै के हुन्छ कोल्ड वाटरले गेन गर्छ। भनेको हिट लस्ट हुनु भनेको 100 डिग्री डिक्रिज हुनु हो, 0 डिग्री के हुनु इन्क्रिज हुनु। 100 डिग्री डिक्रिज भएर 0 डिग्री इन्क्रिज हुँदा चाहिँ कति पुगेको छ त 40 डिग्री सेन्टिग्रेड भएको छ भन्न खोजेको। हेर्नुहोस् है
फर्स्टमा स्पेसिफिक क्यापेसिटी S1 ले लेट गर्यो, यसको स्पेसिफिक क्यापेसिटी यही हो दुईटै कन्डिसनमा। र मास अफ दुईटै कन्डिसन भनेको S1 हो, अब S2 को कन्डिसन आउँछ, त्यो अगेन त्यो फर्स्ट कन्डिसन सेकेन्ड कन्डिसनको कुरा हो गिभनमा। मास अफ हट वाटर M1 इज इक्वल टु वाट, हामीले हट वाटरको मास फाइनल गर्ने हो यहाँनिर। अब फाइनल टेम्परेचर T इज इक्वल टु फाइनल टेम्परेचरले चाहिँ T ले मात्रै डिनोट गर्ने यहाँ। अनि सेकेन्ड कन्डिसनमा पनि हामीले के चाहिन्छ फेरि, फाइनल इनिसियल टेम्परेचर चाहिन्छ। तर हटले कोल्ड वाटर मिक्स हुँदाखेरिको फाइनल टेम्परेचर चाहिँ 40 डिग्री भएको छ, त्यसैले टी चाहिँ 40 डिग्री लेट गर्ने। हेर्नुहोस् है, मास अफ कोल्ड वाटर M2 इज इक्वल टु 3। अब यहाँनिर सेकेन्ड कन्डिसनमा आयो, मास अफ कोल्ड वाटर M2 इज इक्वल टु 300 ग्राम। यसलाई केजीमा कन्भर्ट गर्नु पर्यो हामीले, 300 यहाँ दिएको छ र यसलाई T2 ले लेट गरियो। र टेम्परेचर अफ कोल्ड वाटर T2 इज इक्वल टु 0 डिग्री सेन्टिग्रेड। टेम्परेचर कति छ T2 इज, यहाँ चाहिँ T2 ले लेट गर्यो। किन अघि हामीले यहाँ T1 लाई T2 ले लेट गरिएन भन्ने कुरा चाहिँ कस्तो भने, जस्तै T1 र T2 ले अगाडिको क्वेसनहरुमा त T1 र T2 यहाँ त तीनवटा भ्यालु छ। फर्स्टमा एउटा इनिशियल भएको छ, जब मिक्स हुन्छ अनि टेम्परेचर के हुन्छ, चेन्ज हुन्छ। त्यो चेन्ज हुने टेम्परेचर चाहिँ T2 नै हो, खासमा T2 नै हो। तर दुईटा कन्डिसनमा, यो फर्स्ट कन्डिसनमा T1 यो T2, सेकेन्ड कन्डिसनमा T1 यो अर्को T2 भनेको 40 डिग्री नै हुन्छ। त्यसैले गर्दा यहाँनिर चाहिँ के जान्नु पर्यो भने, यो 40 लाई चाहिँ T ले मात्रै लेट गर्ने, यो कन्डिसन यो क्वेसनमा यति बुझेको हुनु पर्यो है त। मास अफ कोल्ड वाटर M2 इज इक्वल टु 300 भइहाल्यो, करेन्ट टेम्परेचर अफ कोल्ड वाटर T2 इज इक्वल टु 0 डिग्री भइहाल्यो। स्पेसिफिक क्यापेसिटी त्यति नै हुन्छ। उइनो अब T2 सबैले यसलाई M2 T2 S2 ले डिनोट गर्यो, यहाँ S1 ले डिनोट गरेको छ। अब यहाँनिरको मेन कुरा हामीले बुझ्नुपर्ने भनेको हिट लस्ट इज इक्वल टु हिट गेन भनेको हिट लस्टको फर्मुला हामी MSDT नै हो भनेको। M1 ले लेट गरेको भने M1 मल्टिप्लाई S1 मल्टिप्लाई T1 माइनस यो T2 माइनस T1 लाई चाहिँ फर्स्टमा हामीले T1 माइनस T गरेको। यो फर्मुला यो जानेको हुनु पर्यो। यो फर्मुला इम्पोर्टेन्ट हो। यदि हिट लस्ट र हिट गेनको कन्डिसनमा आउ यस्तो खालको न्युमेरिकलको लागि दिस फर्मुला इज भेरी इम्पोर्टेन्ट। अरू पनि न्युमेरिकलहरु यसरी सेकेन्ड क्लासमा नेक्स्ट क्लासमा आउँछ, त्यहाँबाट पनि बुझ्न सकिन्छ। फर्स्टमा यो कुरा बुझ्नु पर्यो। यहाँ के कुरा बुझ्नु पर्यो भने, फर्स्ट कन्डिसनमा हिट लस्ट भएको कन्डिसनमा याम यति छ, यास यति छ, र T2 माइनस T2 भनेको फर्स्टमा T1 100 छ, कति हिट लस्ट भयो, कति पुगेको छ, फाइनल टेम्परेचर चाहिँ 40 पुगेको छ, त्यति भयो। अब सेकेन्ड कन्डिसन हिट मास कति मासले 0.3 ग्राम मासले, हेर्नुहोस् है, S2 भनेको त्यही भइहाल्यो, T2 माइनस T भनेपछि फाइनल टेम्परेचर चाहिँ त्यति पुगेको थियो। अनि सुरुको टेम्परेचर चाहिँ कति थियो फर्स्टमा, सेकेन्ड कन्डिसनमा चाहिँ कोल्ड वाटरको टेम्परेचर चाहिँ कति थियो, T2 भनेको 0 डिग्री थियो। अब भ्यालु पुट गरौँ। अब हामी यहाँनिर भ्यालु पुट, यो अलिकति बुझेको हुनु पर्यो। यो चाहिँ फेरि अब M1 भनेको हामीले फाइनल गर्ने हो हट वाटरको मास, यहाँनिर वाट भनिरहेछ, मास अफ हट वाटर। S1 भनेको 40 to 100 दुईटै कन्डिसनको लागि। दुईटै कन्डिसन भन्ने कारणै S1 र S2 को भ्यालु के हुन्छ, एउटै हुन्छ। वाटरको स्पेसिफिक क्यापेसिटी एउटै हो, त्यसैले एउटै हामी राख्न सक्छौँ। र T1 भनेको 100 छ फर्स्ट कन्डिसनमा, T2 भनेको 40 पुगेछ, र 0.3 छ मास चाहिँ सेकेन्ड कन्डिसनमा कोल्ड वाटरको, र S2 भनेको त्यति नै भइहाल्यो। T भनेको फाइनल टेम्परेचर 40 पुगेको थियो, T2 कति थियो फर्स्टमा टेम्परेचर सेकेन्ड कन्डिसनमा 0 थियो। भनेपछि अघि मैले भनेको कुरा यहाँ बुझ्नु भएको थिएन होला। यो यहाँ किन T1 T2 यसलाई तल कन्डिसनमा बुझ्यो भन्दाखेरि यहाँ तल हेर्न सक्नुहुनेछ। यहीँबाट यो फर्स्ट कन्डिसनको T2 माइनस T1, T2 लाई T1 ले लेट गर्यो, T1 लाई T ले मात्रै लेट गरेको। फर्स्ट कन्डिसनमा चाहिँ फर्स्टमा टेम्परेचर यति थियो, फाइनल कति भएको थियो 40, र फर्स्टमा टेम्परेचर कति थियो 0 थियो, फाइनल कति भएको थियो 40। यो कुरा चाहिँ यसरी लेख्न सक्नुपर्छ। यो कुरा जानेको हुनु पर्यो, यदि फर्मुला जानेपछि भइहाल्यो। ओके, एन्ड अब यसलाई हामी मल्टिप्लाई गरौँ, यो सबट्र्याक्ट गरेर 60 हुन्छ। यो जस्तै 40 to 100 र 40 to 100 क्यान्सल हुन्छ, यो बुझ्न सक्नुहुन्छ। इक्वल टु सबै मल्टिप्लाई छ, त्यसैले 40 to 100 क्यान्सल हुन्छ, र 100 माइनस 40 भनेको 60, M1 मात्रै भएको चाहिँ 60 M1 भनेको 40। अब यो 0.3 ले 40 माइनस 0 भनेको 40, 0.3 मल्टिप्लाई 40 गर्दाखेरि कति आएको 12 आउँछ। भनेपछि M1 इज इक्वल टु 12/60 भनेको M1 इज इक्वल 0.2 केजी। 0.2 केजी हट वाटर रहेछ भनेपछि कति रहेछ त, देयरफोर द रिक्वायर्ड एन्सर इज 0.2 केजी मास अफ हट वाटर इज एडेड। बुझ्नुभयो नि? यो दिस इज भेरी ट्विस्ट मेथड, अलिकति गाह्रो छ यो। यति फर्मुला जानेपछि यो गर्न सकिन्छ। यहाँ हट वाटर हुन्छ, कोल्ड वाटर हुन्छ, हट हुन्छ, कोल्ड हुन्छ, हिट लस्ट गर्छ हटले, कोल्डले हिट गेन गर्छ। फर्मुला के हो, फर्स्ट कन्डिसनको यति हो, सेकेन्ड कन्डिसनको यति हो। यो के हुन्छ, इक्वल हुन्छ। यति जान्नु। दिस वाज दैट्स ऑल फर टुडे। थ्यांक यू।